नमस्कार, स्वागत छ कोल नेपालमा। र हामीसँग आज नेपाल अन्डर 19 टिमका हेड कोच छिरिङ लोप्साङ हुनुहुन्छ। एएफसी ए लाइसेन्स गर्नुभएका प्रशिक्षक छिरिङ लोप्साङ अब नेपाल अन्डर 19 टिम हेर्नुहुनेछ। यहाँलाई स्वागत छ, धन्यवाद। टिमको बारेमा बताइदिनुहोस् न। टिमको बारेमा भन्नुपर्दाखेरि बल्ल अहिले छनौटको प्रक्रियामै छौँ हामी, किन भन्दाखेरि अहिले जुन 66 खेलाडीहरू छन् र आजबाट बल्ल चाहिँ त्यसको तयारीको चाहिँ सुरु भएको छ र यसलाई चाहिँ हामी के भने एक हप्ता 10 जति चाहिँ कस्तो भने अझ पनि छनौटको प्रक्रियामै हुनेछ। जस्तो अब हामीसँग दुईवटा प्रतियोगिताहरू रहेका छन्, एउटा साफ अन्डर 18 अर्को एएफसी अन्डर 19 क्वालिफाइड छ। यो दुई प्रतियोगितालाई चाहिँ कसरी लिनुहुन्छ? सर्वप्रथम त साफ च्याम्पियनसिपलाई लिएर हेरिरहेको छु, किनभने साफ च्याम्पियनसिप चाहिँ पहिलाको हाम्रो नेपाल पनि एउटा च्याम्पियन भएको हुँदाखेरि मेन टार्गेट चाहिँ के भने त्यसलाई जुन आफ्नो च्याम्पियनसिपलाई चाहिँ जोगाउनको लागि मिहिनेत गर्नुपर्ने छ र अहिले त्यतिको सजिलो त छैन। जुन पहिला एन्फा एकाडेमीमै खेलाडीहरू उपलब्ध हुन्थ्यो, उनीहरू वर्षौँदेखि ट्रेनिङ गर्दै आइरहेको भएर तिनीहरूलाई अलिकति सजिलो हुन्थ्यो त्यस्तो भएको भए। तर अहिले चाहिँ कस्तो छ भन्दाखेरि भर्खरै अब एक डेढ महिनाको पिरियड छ, एक डेढ महिनामा के भने हामी त्यो साखलाई पनि जोगाउनु छ, त्यसैलाई धेरै मिहिनेत गर्नुपर्ने चाहिँ मैले। हजुर, चुनौतीहरू के हुनसक्छ यो टिमलाई एउटा डिफेन्डिङ च्याम्पियन बनाउनको लागि? डिफेन्डिङ च्याम्पियन बनाउनलाई अब चाहिँ पहिले अहिले सबभन्दा आज पहिल्यै दिनमा सबै अलिकति थाहा हुँदैन, आज पहिलो दिन भइरहेको छ खेलाडीहरूको। अहिले भने तपाईँलाई एक हप्ता 10 जति त अहिले छनौटकै प्रक्रियामा छ। जब छनौट भइसकेपछि बल्ल चाहिँ के भने त्यो टिमलाई चाहिँ कस्तो बनाउने र कस्तो बन्छ भने चाहिँ त्यसमा चाहिँ डिपेन्ड हुन्छ। जस्तो साफ अन्डर 18 हाम्रो ग्रुप छुटिसकेको छ होइन, ग्रुपलाई कसरी लिनुहुन्छ? ग्रुप त अब के भने एउटा अलिकति साफ कन्ट्रीमा अहिले हेरिरहेको नेपालको अलिकति कडा प्रतिद्वन्दी भनेको नै एउटा इन्डिया हो र अहिले हामी इन्डियाको पुलमा छैनौँ, हाम्रो पुलमा अहिले श्रीलङ्का र मालदिभ्स छ। त्यसले गर्दाखेरि चाहिँ के भने टाइसिट हेर्दाखेरि चाहिँ के भने हामी चाहिँ क्वालिफाइड हुने चाहिँ धेरै सम्भावना छ, तर के भने टिमलाई चाहिँ अब बनाउनु पर्ने टिम कस्तो छ भने विगतका टिम जस्तो छैन, विगतका टिम जस्तो एन्फामै एकाडेमीमा बसिरहेको भए त हामीलाई थाहा हुन्थ्यो, तर अहिले चाहिँ के भने विगतका भन्दा बेटर निस्किन्छ कि भन्ने चाहिँ आशा छ। अब अन्डर 19 हामीसँग अरू 4 लगभग हामीसँग 5 कन्ट्रीहरू आएका छन्, त्यो प्रतियोगितामा चाहिँ साफ च्याम्पियनसिपलाई छोडेर हेर्दाखेरि तपाईँको तयारी अझ राम्रो तयारी गर्नुपर्ने कुराहरू के हुनसक्छ? सबभन्दा त राम्रो तार्गेट त्यो तयारीको भनेको जहिले पनि हामीले चाहिँ एउटा प्लानिङ हुनु पऱ्यो, इन्फाबाट एउटा प्लानिङ भएर एउटा के भने एउटा लङ टर्म जानुपर्छ। मैले देखेको एउटा आफूले एउटा टिममा एउटा सक्सेस गर्नलाई सर्ट टाइममै केही पनि पुग्दैन, त्यसले गर्दाखेरि अलिकति लङ टाइम चाहिन्छ। त्यो लङ टाइम भएपछि कस्तो भने खेलाडीहरूले पनि कुन प्रशिक्षकले के चाहेको भन्ने चिजहरू बुझ्नलाई सजिलो हुन्छ र सर्ट टाइममा त के भने प्रशिक्षकले पनि केही गर्न सक्दैन होइन, प्रशिक्षकको हातमा कुनै जातिको छडी र छैन। तपाईँले एन्फालाई कुनै दबाब दिएर रिक्वेस्ट गरेर टिमको लागि वैदेशिक प्रशिक्षण हुन्छ या कुनै विभिन्न अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलहरू खेलाउनको लागि पनि कुनै पहल गर्नुहुन्छ? अब यो कस्तो भने अब एन्फाको नीति कस्तो छ भनेर मैले अहिले बुझाएको छैन, किनभने म सर्वप्रथम यो नेपालको नेसनल टिम अन्डर 19 हेर्दैछु र त्योभन्दा पहिला मैले एन्फाको कुनै पनि एज लेभलको टिमहरू मैले ह्यान्डल गरेको छैन, जसले गर्दाखेरि एन्फाको आफ्नो नीति कस्तो छ, एन्फाको एउटा के भने सोच कस्तो छ त्यो अनुसार के भने त्यसलाई पनि विचार गर्नुपर्ने हुन्छ र मैले पनि भनिसकेको छु र अहिले हामीलाई के नभने मिनिमम 2-3 चाहिँ फ्रेन्डली म्याचहरू चाहिन्छ, त्यो भनिसकेको छु, तर के भने त्यो फ्रेन्डली म्याच चाहिँ कहाँ के भनेर त्यो चाहिँ भनेको छैन, त्यो चाहिँ अब भविष्यमा भोलिपर्छ। हुन्छ, यहाँलाई टिमको लागि जितको लागि शुभकामना, साफ अन्डर 18 र एएफसी अन्डर 19 लागि हामी तपाईँको शुभकामनासहित राम्रो रिजल्ट आओस् भन्ने कामना पनि गर्दछौँ। धन्यवाद तपाईँहरूको जुन यो सहयोगले गर्दाखेरि जुन तपाईँहरूले आशा गर्नुभएकोलाई चाहिँ पुरा गर्ने चाहिँ कोसिस गर्नेछौँ, त्यसको लागि धेरै धेरै धन्यवाद।